एवरीवन, वेलकम टू नानोज किचन। आज हामी बनाउँदै छम एकदम क्रीमी एन्ड टेस्टी पास्ता। लेट्स गेट स्टार्टेड। सुरुमा हामी दुईटा टमाटरलाई यसरी ब्लेन्ड गर्छौं। यदि ब्लेन्डर छैन भने हजुरहरुले सानो सानो गरेर काटेर लिन पनि सक्नुहुन्छ। अब पास्ता उमाल्नको लागि हामीले पानीमा एक चम्चा नुन र एक चम्चा तेल हालेर यसलाई उमाल्छौँ। पानी उम्लिसकेपछि अब हामी यसमा पास्ता राख्दैछौँ। पास्तालाई हामी 10-12 मिनटसम्म पकाउँछौँ। पास्ता पाक्दै गर्दाखेरि हामीले यो पास्ताको पानी 5 चम्चा जति निकालेर राख्छौँ। अहिले पकाउँदा चाहिन्छ त्यही भएर। यत्तिको सफ्ट भइसकेपछि हाम्रो पास्ता पाकिसक्यो। हजुरहरूले एउटा छामेर हेर्न पनि सक्नुहुन्छ। अब हामी यो पास्ताबाट सबै पानी निकालेर यसलाई छान्छौँ। छान्दाखेरि दुईचोटिसम्म चिसो पानीले यसलाई पखालेर छान्दाखेरि राम्रो हुन्छ। अब पास्ता फ्राई गर्नको लागि हामीले एउटा प्यान बसालेका छौँ। प्यान तातिसकेपछि हामीले यसमा 2 चम्चा तेल पनि राख्यौँ। हामीले ग्यास चाहिँ मिडियम फ्लेममा बनाउनु पर्छ। तेललाई चारैतिर गरेर फैलायो भने यसमा राखेको कुराहरू केही पनि टाँसिँदैन। तेल तातिसकेपछि हामीले यसमा 1 चम्चा लसुनको पेस्ट राख्यौँ। लसुनलाई हामीले गोल्डन ब्राउन भइन्जेलसम्म फ्राई गर्नुपर्छ। लसुन गोल्डन ब्राउन भएपछि हामीले यसमा मसिनो गरेर काटिएको 2 प्याज पनि राख्यौँ। यो प्याजलाई हामीले 3 मिनटसम्म फ्राई गर्नुपर्छ। प्याजलाई हामीले गोल्डन भइन्जेलसम्म फ्राई गर्छौँ। प्याज यत्तिको भइसकेपछि हामीले यसमा 1 चम्चा रातो धुलो खुर्सानी राख्यौँ। 1 चम्चा चिल्ली फ्लेक्स पनि राख्यौँ। मैले यसमा 1 चम्चा मिक्स्ड हर्ब्स पनि राखेको छु। यो चाहिँ एकदम अप्सनल हो, हजुरहरूसँग छ भने राख्नुहोस्, नत्र पर्दैन। अब यो मसलाहरूलाई हामीले 1 मिनटसम्म फ्राई गर्छौँ। रेड चिल्ली पाउडरले हाम्रो पास्ताको लुक्स एकदम राम्रो देखाउँछ। फ्राई गरेको 1 मिनट भएपछि हामीले अघि ब्लेन्ड गरेको टमाटर पनि राख्छौँ। हजुरहरूले ब्लेन्ड नगरिकन मसिनो गरेर काटेर राखे पनि हुन्छ। यो टमाटरलाई चाहिँ हामीले साइड साइडबाट तेल ननिस्किन्जेलसम्म पकाउँछौँ। 5 मिनटसम्म पकाएपछि हाम्रो टमाटर पाक्छ। टमाटर पाकिसकेपछि हामीले यसमा अब 1 चम्चा नुन र 1 पिन्च मरिच राख्छौँ र मिक्स गर्छौँ। हामी यसलाई फेरि 3 मिनटसम्म पकाउँछौँ। मसलाहरू जति पाक्यो त्यति नै मिठो हुन्छ हाम्रो पास्ता। मसलाहरू यत्तिको पाकेपछि अब हामीले यसमा 1/2 कप क्रिम राख्छौँ। यो क्रिम चाहिँ मैले घरमै बनाएको हो। 3 दिन अगाडिदेखि तर जम्मा गरेर अनि जति तर छ त्यति नै दुध राखेर अनि मिक्स गरेर राखेको हो। घरमा यसरी बनाएको क्रिम र बाहिरबाट किनेको क्रिममा केही फरक हुँदैन, त्यही भएर हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुन्छ। 3 मिनटसम्म यो क्रिम पकाएपछि हाम्रो क्रिम यसरी पाक्छ र यसमा अब हामीले अघि रिजर्भ गरेर राखेको पास्ताको पानी पनि राख्छौँ अनि राम्रोसँग सबै कुरा मिक्स गर्छौँ। यो क्रिम पाकिसकेपछि हाम्रो यो ग्रेभी एकदम मिठो देखिन्छ, एकदम क्रिमी देखिएको छ। अब यसमा हामीले अघि बोइल गरेको पास्ता राख्छौँ। यो पास्तालाई हामीले यो ग्रेभी पुरै ड्राई नभइन्जेलसम्म चलाउँदै चलाउँदै पकाउँछौँ। पास्ता राखेको करिब 5 मिनटसम्म फ्राई गरेपछि हाम्रो पास्ता रेडी हुन्छ। हाम्रो यो पास्ता एकदमै क्रिमी देखिएको छ, एकदम मिठो देखिएको छ।
हाम्रो पास्ता अलिकति ड्राई भइसकेको छ। अब हामी यसमा चीज राख्दैछौँ। मैले चाहिँ यहाँ मोजरेला चीज युज गरेको हो। यदि हजुरहरूसँग चीज छैन भने यो बिल्कुलै अप्सनल हो। चीज राखेर एकचोटि चलाएपछि हाम्रो पास्ता रेडी हुन्छ। चीजले गर्दा हाम्रो पास्ताको एकदम रेस्टुरेन्टवाला लुक्स आएको छ। हेर्नु त हाम्रो पास्ता कस्तो चिजी र क्रिमी बनेको छ। अब हामी ग्यासलाई अफ गर्छौँ र यसलाई सर्भ गर्छौँ। यो पास्ता रेस्टुरेन्टको भन्दा पनि एकदम मिठो बनेको हुन्छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला। क्रिम बनाउन पनि धेरै गाह्रो छैन। हजुरहरूले मैले भने जसरी नै बनाउनुहोस्, 100% रिजल्ट राम्रो आउँछ। हामीले यसलाई धनिया र चिल्ली फ्लेक्सले गार्निस गर्छौँ र सर्भ गर्छौँ। थ्याङ्क यू फर वाचिङ। हजुरहरू पनि यस्तै बनाउनुहोस्, खानुहोस् अनि कस्तो बन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। एन्ड प्लिज डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब एन्ड सेयर। बाई बाई, टेक केयर।